नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले 753वटा स्थानीय तहमा दोस्रो कार्यकालका लागि जनप्रतिनिधिहरू निर्वाचित भएर आएको पनि 1 वर्ष पुगिसकेको छ। पछिल्ला निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो 1 वर्षीय कार्यकाल कसरी सम्पन्न गरिरहनु भएको छ, सुशासनको विषयमा के कस्ता प्रतिबद्धताहरू जनाउनु भएको थियो र अहिले के कस्ता उपलब्धिहरू हासिल गर्नुभयो, विकास निर्माणमा गुणस्तरीयता कायम गर्न के गरिरहनु भएको छ भनेर हामीले विभिन्न स्थानीय तहमा पुगेर प्रश्न गर्दै आएका छौँ। आजको कार्यक्रम सुशासन सवाल निर्माण गर्नका लागि हामी गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका आइपुगेका छौँ। नगरपालिकाले गरिरहेको सेवा प्रवाह र विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने र छिटो छरितो र पारदर्शी सेवा प्रवाह कसरी गरिरहेको छ र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा नगरपालिका र नगर प्रमुखले कसरी अगाडि आफ्ना कार्यक्रम र कार्यहरू बढाइरहनु भएको छ भनेर हामीले प्रश्न गरेका छौँ। यो सँगसँगै केही सेवाग्राही र स्थानीय बासिन्दाको आवाज पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। अब प्रस्तुत छ सोही सामग्री। दोस्रो कार्यकालका लागि स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू निर्वाचित भएको 1 वर्ष पुरा भएको छ। स्थानीय सरकार आफैले धेरै काम गर्न पाउने व्यवस्था छ। कतिपय स्थानीय तहले सम्पादन गरेका कामहरू प्रभावकारी भए पनि धेरै स्थानीय तहका कामका विषयमा आम नागरिक र सेवाग्राहीको गुनासो रहँदै आएको छ। स्थानीय सरकार मार्फत प्रभाव हुने सेवा र विकास निर्माणका विषयमा बुझ्न हामी गुल्मीको रेसुङ्गा नगरपालिका आइपुगेका छौँ। नगरपालिकाले समुन्नतिको पहिलो आधारका रूपमा सुशासनलाई राखेर भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढेको नगर प्रमुख खिलध्वज पन्थीले बताउनु भयो। नगरपालिकाको भवन जुन सुन्दर छ, राम्रो छ, यो समृद्धिको सूचकाङ्कमा पर्छ। यो तर हामीले खोजेको चाहिँ समुन्नति हो। समृद्धि र समुन्नति फरक हुन्। हामीले समुन्नतिको केन्द्रमा हामीले मान्छेले राखेका छौँ। मानव पुँजीको विकास नभएसम्म सबै कुरा निरर्थक हुन्छ भनेर भन्छ कि। त्यस कारणले के भने समुन्नति र समृद्धि फरक कुरा हो। यहाँले उठाएको कुरा समुन्नति हो। कुनै पनि नागरिक आउँदाखेरि उहाँले पाउने सेवा टेलिफोन कस्तो छ भन्ने कुरा हो नि। आउने बित्तिकै हामीसँग सहायता कक्ष हेल्प डेस्क छ। हामी आइसकेपछि तल्लोपट्टि सहायता कक्ष अथवा हेल्प डेस्क खोलेर अहिले सबै नागरिकहरूले त्यहाँबाट सेवा लिनुहुन्छ, त्यहीँबाट निवेदन हुन्छ, फोटोकपी त्यहाँ हामीले यहाँबाट गरिदिन्छौँ। यसरी उहाँले सेवा लिनुहुन्छ निःशुल्क। हामीले मजाले हामीले यहाँबाट दिने गरेका छौँ। तलपट्टि निवेदन लेख्नुहुन्छ, निःशुल्क निवेदन लेख्नुहुन्छ, त्यहाँ कर्मचारीको व्यवस्था छ, त्यहीँबाट सेवा गर्नुहुन्छ। अझ हामीले कहिलेसम्म गरेका छौँ भने अलमल परेका साथीहरूलाई त जो हुनुहुन्छ अलिकति गाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ प्रत्येक चाहिँ फाटा पुर्याउने पनि व्यवस्था गरेका छौँ। मेरो यहाँ सहयोग बस्नुहुन्छ बाहिरपट्टि, उहाँलाई मैले बारम्बार भन्छु उहाँ कहाँ जान खोजेको पुऱ्याउनुहोस् त, नगर पुऱ्याइदिनुहुन्छ, उहाँलाई फाटा पुऱ्याइदिनुहोस् त भनेर त्यो समयको सेवा चाहिँ हामीले निकै तलसम्म हेरेर हामीले दिने गरेका छौँ। सहायता कक्ष छ, समस्या छैन। बस्नको लागि फर्निचरको व्यवस्था छ। हामीले चिसो र तातो पानी खानेको लागि तुरुन्त व्यवस्था गरेर अगाडि बढेका छौँ। अब केही दिनभित्रमा प्रत्येक फ्लोरमा चाहिँ फिल्टर, तातो पानी, चिसो पानी सब व्यवस्था चाहिँ गर्दैछौँ। त्यस कारणले के हो भने यो ढ्याप हेर्दाखेरि कस्तो राम्रो भवन आहा भनिन्छ नि हामीले, त्यो चाहिँ त्यसले समृद्धिको झल्को दिँदो रहेछ। तर त्यसभित्रको कुरा के हो भन्ने कुराले बल्ल समुन्नतिको सूचाङ्कभित्र पर्दो रहेछ। त्यस कारणले हामीले समुन्नतिको यो यात्रामा निकै प्रतिबद्ध भएर काम गरेका छौँ। अहिले शिक्षा क्षेत्रको सम्पूर्ण अधिकार नगरपालिकालाई दिएको छ। विद्यालय व्यवस्थापन समितिदेखि शिक्षक नियुक्ति र सरुवासम्म नगरपालिकाले गर्न सक्छन्। जननिर्वाचित प्रतिनिधिहरूले शिक्षा क्षेत्रमा आफू अनुकूलका निर्णय गराएको विषयमा धेरै उजुरी पनि पर्दै आएका छन्। यस्तै रेसुङ्गा नगरपालिकामा पनि केही समस्या रहेको र समाधानका लागि आफूहरूले प्रक्रिया अगाडि बढाएको नगर प्रमुख पन्थीले दाबी गर्नुभयो। पालिकालाई लाग्ने अर्को आरोप हो अनुदानको रकम र अनुदान अनियमितता। पालिकाले प्रदान गर्ने हरेक शीर्षकका अनुदानलाई लाभग्राही मैत्री र उपलब्धिमूलक बनाउन नगरले कुनै कसर बाँकी नराखेको नगर प्रमुख पन्थीले स्पष्ट पार्नुभयो। म आइसकेपछि 2वटा चाहिँ हाम्रो एउटा यो सशक्तको कार्यक्रममा थियो, केन्द्रबाट सोझै आएको। त्यो पाडा प्रबन्धन हाम्रो 2टा कार्यक्रम थिए। त्यो पाडा प्रबन्धन कार्यक्रमलाई कृषकको घरमै गएर हेरेर हामीले वितरण गऱ्यौँ। जहाँ चाहिँ मजाले उहाँले पाडा ल्याउनु भएको थियो, उहाँले पाल्दै हुनुहुन्थ्यो, त्यो चाहिँ निकै राम्रो थियो। यसरी हामीले कुनै पनि
यो चाहिँ अनुदान वितरण गर्ने कुरोमा निकै पारदर्शिताका साथ अगाडि बढेका छौँ। घरमै पुगेर उहाँले काम गरेको छ कि छैन, मानु कुनै कृषकले गर्नुभयो भने उहाँको फर्म छ छैन, उहाँ वास्तविक किसान हो कि होइन भन्ने कुराहरू मसिनरी हेरेर पुगेर मात्र हामी त्यो गर्ने गरेका छौँ। एक त अनुदानलाई धेरै प्रोत्साहन दिन खोजेका छैनौँ। हामीले के भनेका छौँ भने उत्पादनको आधारमा दिनुपर्छ, वास्तविक जो चाहिँ किसान हो उहाँले पाउनुपर्छ भन्ने कुरोमा सिङ्गो रेसियो नगरपालिका निकै प्रतिबद्ध छ। त्यो ढङ्गले हामीले अगाडि बढाएका छौँ। जहाँसम्म यहाँले शिक्षाको पनि कुरा गर्नुभयो, शिक्षाको अनुदान भनेको चाहिँ यो हाम्रो विशेष शैक्षिक अभियान हो, विशेष शैक्षिक कार्यक्रम हो। यो हामीले एसई परीक्षामा 3.2 GPA भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई मासिक चाहिँ 4,000 रुपियाँ चाहिँ प्रोत्साहन भत्ता दिन चाहिँ भनेर घोषणा गरेर अगाडि बढाएका छौँ। यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। यसमा चाहिँ हामी सिस्टमबाट यो गरेका छौँ। विशेष गरी चाहिँ यसको उद्देश्य भनेको पछिल्लो पटक चाहिँ हाम्रो एउटा पुँजी पलायन र प्रत्यय पलायन दुईवटा कुराहरू चाहिँ निकै चुनौतीको रूपमा बनेको छ। सँगसँगै यो बसाइसराइता हामी सबैको साझा समस्या नै हो। यो तीनवटा कुराहरूलाई केसम्म न्यूनतम गर्न सकिन्छ भनेर जुन हामीले यो शीर्षक घोषणा गर्यौँ, अहिले चाहिँ 96 जना विद्यार्थीहरू चाहिँ यहाँ पढ्नु भएको छ। एकचोटि हामीले कल्पना गरौँ, हामीले योभन्दा पहिला के हुन्थ्यो, जसले चाहिँ राम्रो नम्बर ल्याएको छ, कोही बुटुल गएको छ, काठमाडौँ गएको छ, पलायन भएको छ, सँगसँगै पुँजी पनि पलायन भएको छ। घरको एकजना परिवार चाहिँ आफ्नो बच्चा पढाउनको निम्ति सँगसँगै जानुपर्ने हुन्छ। हेर्नुहोस् त हाम्रो अवस्था। त्यसले गर्दा गाउँ रित्तिनी भयो, यसले बसाइसराईलाई पनि प्रभाव पार्यो। त्यसलाई रोक्नको लागि अहिले हामीले के भन्यौँ भने रेसुङ्गा नगरपालिकाभित्रका शैक्षिक संस्थाहरूमा जहाँसुकै अध्यापन गरे पनि हामीले यो सेवा दिन्छ भनिसकेपछि अहिले चाहिँ 146 जनामध्ये चाहिँ 96 जनाले पढ्नु भएको छ। यो सुखद पक्ष हो। यसले दुई तिनवटा कुराहरूलाई चाहिँ अलिकति हामीलाई सुखद सन्देश दिएको छ। एउटा मैले भनिहालेँ पुँजी प्लानको कुरा, प्रत्यय प्लानको कुरा, बसाइसराईको कुरा, केसम्म रोकिन्छ भन्ने कुराको मेसेज चाहिँ हामीले प्राप्त गरेका छौँ। यो चाहिँ मलाई लाग्छ नेपालको एउटा नमुना कार्यक्रम हो भन्ने कुरा पनि म यहाँको बिचमा राख्न चाहन्छु। नगर प्रमुखसँगको कुराकानीका क्रममा हामीले करार कर्मचारी नियुक्तिका विषयमा पनि प्रश्न राखेका थियौँ। अनावश्यक करार कर्मचारी भर्ना गरेको, आफू अनुकूल करार कर्मचारी भर्ना गरेको भन्ने उजुरी र आरोपका बारेमा तपाईँ जानकार हुनुहुन्छ भनेर हामीले सोधेका छौँ। थुप्रै कर्मचारी साथीहरू करारमा हुनुहुन्छ। त्यो करारलाई व्यवस्थापन गर्न हामीले केही तलमाथि गऱ्यौँ भने सबभन्दा पहिले हजुरले भनेभन्दा पनि अझ ठुलो आरोप खेप्नुपर्छ। लो नगर प्रमुखजी आएर पहिला करारमा भएका पुरानो मेयरले राखेका हटायो भन्ने किसिमको त्यो मेसेज जान्छ। तर हामीले यसरी त्यसलाई पनि राम्रो हेऱ्यौँ हामीले। तर त्यसमा के छ भने जसले काम गर्नुभएको छ उहाँको कार्य सम्पादन, उहाँको क्षमता सबै कुरा हामीले हेरेका छौँ। त्यो चाहिँ जस्ताको तस्तै छ। स्वाभाविक ढङ्गले कतिपय साथीहरू आफ्नो वृद्धि विकासको लागि पढ्न जान्छु, कोही जान्छु भन्न छोडेर जानुभयो भने त्यस्तोमा मात्र रिक्त रहेको ठाउँमा मात्र हामीले पदपूर्ति गर्ने गरेका छौँ। त्यसको लागि आफ्नै प्रोसेस छ, उसको समिति छ, त्यहाँ सूचना हुन्छ, त्यहाँ जाँच हुन्छ, निकै तपाईँको चाहिँ प्रक्रिया पुरा गरेर हामीले गर्ने गरेका छौँ। कि मलाई लाग्छ म आइसकेपछि कुनै नातापाता कुनै मान्छे भन्ने कुरा मलाई त्यस्तो थाहा पनि छैन, गरेका पनि छैनौँ। प्रतिस्पर्धामा आउने कुरा त स्वाभाविक कुरा हो। तर धेरै विज्ञापनहरू पनि हामीले गरेनौँ। किन भन्दा जुन चाहियो निर्देशको आधारमा, निटको आधारमा मात्र हामीले गर्ने गरेका छौँ। आवश्यकता आधारमा बिचमा हाम्रो केही प्राविधिकहरूको खारिकता रह्यो, त्यसलाई हामीले गऱ्यौँ, प्रक्रिया पुरा गरेर गऱ्यौँ। र अब यो वर्ष त अझ हामीले के पनि गऱ्यौँ भने यो ओएनएम भन्छ, यो सङ्गठनको संरचना यो पनि निर्माण गरेर आउने नगर सभाबाट पारित गरेपछि हामीले चाहिँ हामीसँग नगरपालिकाभित्र कति कर्मचारी चाहिन्छ, त्यसको सङ्गठनको चाहिँ ढाँचा के छ भन्ने कुरा सबैले बुझ्ने गरिकन ओएसएम राखेर हामीले बाहिर ल्याउँदैछौँ। नगरपालिकाभित्र हुने विकास निर्माण समयमै सम्पन्न नहुने र गुणस्तरहीन हुने अर्को समस्या अहिले पालिकाहरूले भोगिरहेका छन्। आर्थिक वर्षको अन्तिममा काम गर्ने परिपाटीको अन्त्य गर्दै तोकिएको काम तोकिएको समयमा सम्पन्न गर्न आफूहरूले निर्देशन दिइसकेको नगर प्रमुखपन्थीले बताउनु भयो। जनप्रतिनिधिहरूलाई अलि बढी आलोचित हुने, आफ्नो कार्यकालमा के गर्न भन्ने कुरा जुन चाहिँ खेप्नु परेको छ नि समस्या थुप्रै साथीहरूले, यसको प्रमुख समस्या भनेको यो निर्माण सेवा हो। समयमा काम नगरिदिने, त्यसमा गुणस्तर नहुनु जस्ता कारणले गर्दा थुप्रै नागरिकमा वितृष्णा पैदा भएको छ। यो कुरामा म साह्रै गम्भीर र साह्रै सचेत छु। म आइसकेपछि हामीले एउटा बैठक पनि यहाँ गऱ्यौँ। जो रेसुङ्गा नगरपालिका तर्फबाट हामीले गर्ने विकास निर्माणहरू जुन हामीले टेन्डर गरेका थियौँ, जसलाई टेन्डर पर्यो उहाँहरू सबैलाई बोलाएर मैले भने कि एकदम प्रिय भाषामा शालीनतापूर्वक साथीहरू समयमा काम सकौँ। यो तपाईँलाई मेरो विशेष आग्रह हो। तपाईँले नै हामीले जनप्रतिनिधि बनाएको हो, तपाईँले नै मतदान गरेको, यस कुरामा निकै गम्भीर छु। तर तपाईँले मतदान गरेको जे पनि गर्नुहुन्छ भन्दा होइन नि भनेर मैले उहाँलाई भने कि मैले ढिलो गरेँ हुन्छ, मेरो मेयर हो, मैले गुणस्तरहीन गरेँ हुन्छ भन्ने कुराको छुट र सुविधा मबाट पाउनुहुन्न।
यदि तपाईँले टाइममा काम गर्नु भएन भने अर्को वर्ष तपाईँलाई टेन्डरमा सहभागी हुने अवसर म दिँदैन। म कार्यपालिकाको निर्णय गरेर तपाईँको म्याद 3 थप्दिनँ र दिन्न भन्दा हामीले यो कुरा भनिसकेपछि र हामीले अहिले के भनेको थियौँ भने यो चैत मासान्तभित्र हामीसँग गौरवको आयोजना भन्ने हुन्छ प्रत्येक वडामा 50 लाखसम्मका ठुल्ठुलो आयोजनाहरू हुन्छन् यहाँ नगरपालिकाभित्रका ती सबै सकौँ भनेर भनिसकेपछि थुप्रै कामहरू हाम्रो सकिएका छन् र गुणस्तरको सन्दर्भमा चाहिँ मैले भनेको छु र प्राविधिकहरू खटिरहनु भएको छ। कुनै पनि ठाउँमा कम्प्रोमाइज हुँदैन, निरन्तरपूर्वक अगाडि बढ्नुहोस् भनिसकेपछि उहाँले चाहिँ आफूले पनि हेरिरहनु भएको छ र नगरपालिकाबाट हुने निर्माण सेवाहरू त हामीले यो वर्ष जुन हाम्रो चाहिँ लक्ष्य हो त्यो हामीले पुरा गर्छौँ सक्छौँ भन्ने लागेको छ। काम गर्दै जाँदा कतिपय कुरामा नगरपालिका आफै अन्योलमा पर्दै आएका छन्। कानुनी र व्यावहारिक जटिलता हटाउन पनि कुनै न कुनै निकायको साथ सहयोग आवश्यक रहने भन्दै नगर प्रमुखपन्थीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका विभिन्न निकायबाट प्राप्त हुने सुझावले आफूहरूलाई सकारात्मक परिणामका लागि सहयोग पुगेको बताउनु भयो। अनुशासनमै रहेर काम गर्नुपर्छ, चाहे आर्थिक अनुशासनको कुरा होस् चाहे हाम्रा थुप्रै ऐन कानुनहरू छन् त्यसभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरामा हामी निकै सजग र सचेत छौँ। अरू त अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगले दिने चाहिँ सकारात्मक सुझावहरूप्रति हामीलाई चाहिँ उत्साहितै बनाउँछ, अझ बढी काम गर्ने हौसला नै दिन्छ। यो ढङ्गले काम गर्नुपर्छ भन्ने कुराको थप प्रेरणा पनि प्राप्त हुन्छ। तर कतिपय त्यस्ता उजुरीहरू हुन्छन् कि जुन चाहिँ कल्पना गरेभन्दा बाहिरका कुनै चाहिँ कामै नगरेका खालका उजुरीहरूले निकै पवित्र मनले जनप्रतिनिधिले जनताको पक्षमा देशको पक्षमा काम गर्ने कुरामा त्यस्तो किसिमलाई हामीले प्रोत्साहित गर्न खोज्यौँ भने काम गर्ने इमान्दार ढङ्गले काम गर्ने जनप्रतिनिधिहरूले पनि त्यसले चाहिँ निरुत्साहित गर्ने हुनसक्छ। त्यसले गर्दाखेरि अरू कुराहरूमा त ठिक छ, अख्तियारका कुराहरू यो बााउन्ड्रीभित्र भएर काम गर्नुहोस्, नेपालको संविधानले यो भन्छ, स्थानीय सरकार सञ्चालन 2074ले यो भनेको छ, हाम्रो कार्यविधिले यो भन्छ, यसमा बसेर काम भन्ने कुरा त साह्रै सराहनीय कुरा हो नि। यही नै हो नि हामीले खोजेको। यो त सुशासनभित्र पर्छ नि, जथाभावी गर्न त हामी आएको होइन नि। त्यसले गर्दाखेरि यो त ठिक छ, हामीले चाहिँ त्यसलाई झन् तपाईँको चाहिँ हामीलाई काम गर्ने प्रेरणा योदेखि बाहिर जानुहुन्न भन्ने हिसाबले हामीले काम गर्ने कुरामा हामीलाई नै ऊर्जा मिल्छ भन्ने कुरा मलाई लाग्छ। रेसुङ्गा नगरपालिकाभित्र हुने प्रत्येक विकास निर्माणका कामहरू गुणस्तरीय बनाउन पालिकाका उपप्रमुख अमृता देवी कुँवरको संयोजकत्वमा अनुगमन समिति बनाइएको छ। पालिकाभित्रका 3 लाखभन्दा माथिका सबै योजनाहरूको सम्बन्धित प्राविधिकको सहयोगमा अनुगमन गर्दै आएको नगर उपप्रमुख कुँवरले बताउनु भयो। माथिका योजनाहरूलाई रेसुङ्गा नगरपालिकाले हेर्ने गरेका छौँ, हामीहरूले गएर अनुगमन गर्ने गरेका छौँ र 3 लाखभन्दा तलका योजनाहरू हामीहरूले ओडालाई नै हेर्ने जिम्मा दिएका छौँ र पनि हामीहरू पटक पटक त्यहाँ पनि गएर हेर्ने गरेका छौँ। हामी एउटा योजनालाई 3 पटकसम्म अनुगमन गर्ने गरेका छौँ। 3 पटकको बिचमा पहिला सुरुमा ती योजनाहरू कसरी कुन क्वालिटी र कति सम्मको कुन आधारमा कसरी गराइएको छ भनेर हामीहरू प्राविधिक सहित नै पहिलो पटक पनि प्राविधिक सहित जाने गरेका छौँ र बिचमा पनि त्यहाँका तिनी मेटेरियलहरू कसरी राख्नु भएको छ उहाँहरूले र हामीहरू त्यो बिचमा त्यो बनाउने क्रममा पनि हामीहरू त्यहाँ सँगै सबै समिति नै जाने उपस्थित हुने गरेका छौँ। त्यहाँ गएर त्यो मेटेरियलको बालुवा गिटी र सिमेन्टको मात्रा सबै हामीहरू आफै बसेर त्यहाँ प्राविधिकलाई नै यो क्वालिटी ठिक छ या छैन, यो मेटेरियल आवश्यकता अनुसार पुरा छ छैन भनेर त्यो हेर्ने गरेका छौँ र त्यसपछि अन्त्यमा फेरि प्राविधिक सहित नै त्यो सम्पन्न भइसकेपछि फेरि हामीहरू त्यहाँ पुगेर अनुगमन गर्ने गरेका छौँ। पालिकालाई लाग्ने अर्को आरोप हो विकास निर्माणका ठूला योजनाको सम्भावना हुँदाहुँदै पनि टुक्री योजना बनाएर उपभोक्ता समिति मार्फत काम गराइयो भन्ने। यस विषयमा रेसुङ्गा नगरपालिका सचेत रहेको उपप्रमुख कुँवरले बताउनु भयो। कुनै कुनै ठाउँमा त उपभोक्ता समिति मार्फत गरेका कामहरू उपभोक्ता समितिले आफैले नै आफ्नो पकेटको पैसा पनि परेको बजेटभन्दा बढी पैसा पनि लगानी गरेर बनाउनु भएको छ र त्यो क्वालिटी पनि छ, त्यसमा स्तर पनि छ त्यसको र उहाँहरू आफैले पनि केही रकमहरू आफूहरूले लगानी गरेर त्यसमा थपेर पनि अझै राम्रो बनाउनु भएको पनि पाइन्छ कुनै ठाउँमा भने कुनै ठाउँमा उपभोक्ता समितिले गरेका कामहरू अलि फितुलो भए यस्तो खालको भनेर उहाँहरूले कम्प्लेन आउन बित्तिकै हामीहरू त्यहाँ सम्बन्धित ठाउँमै पुगेर
सरोकारवालासँग भेटेर अनि यहाँ अहिले यो काम कस्तो भइराखेको छ, तपाईँहरूले कसरी हेर्नुभएको छ भन्दाखेरि उहाँहरूसँग सबैसँग राखेर यदि कहीँ कमजोरी भएको ठाउँमा हामीहरूले त्यहाँहरूलाई त्यहाँ जुन उपभोक्ता समितिलाई पनि सँगै राखेर यो काम तपाईँहरूले यसरी गर्नु भएन, अब यसरी गर्दा राम्रो होला, यो नगर्नु है भनेर उहाँहरूसँग बसेर सँगै हामीहरूले राय सल्लाह सुझाव दिएर आएका छौँ र ती कामहरूलाई फेरि पुनः डब्ल्याउने काम पनि भएको छ त्यस ठाउँमा। तर रेसुङ्गा नगरपालिकामा प्राय गरेर सबै ठाउँमा त्यस्तो नभयो होला। पालिकाले प्रवाह गर्ने सेवा र विकास निर्माणलाई प्रभावकारी बनाउन निर्वाचित जनप्रतिनिधिहरूसँगै कर्मचारीको पनि महत्त्वपूर्ण भूमिका रहने गर्दछ। पालिकामा सेवा लिन आउने सेवाग्राहीलाई सहज सेवा प्रदान गर्नेदेखि विकास निर्माणमा गुणस्तरीयता कायम गर्ने विषयमा आफूहरू सतर्क भएर लागिरहेको प्रमुख प्रशासकीय अधिकृतले बताउनुभयो। रेसुङ्गा नगरपालिकाले सेवाग्राहीको चाहिँ हितलाई ध्यानमा राखेर नागरिकलाई कसरी सजिलो हुन्छ, सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने भनेर काम गरिरहेको छ। यसलाई प्रभावकारी बनाउनलाई हामीले अब धेरै काम त सिफारिस लगायतका कामहरू ओडाबाटै हुन्छ, त्यसबाहेक चाहिँ ओडाबाटै राजस्व सङ्कलनका कुराहरू पनि हुन्छन् र कार्यालयमा पनि हामीले अधिकार प्रत्यायोजनको माध्यमबाट सम्बन्धित शाखा प्रमुखबाटै धेरै कामहरू फरछोट भएको हुन्छ र हामीले त्यसलाई चाहिँ अझै नागरिक मैत्री बनाउनलाई सुशासन कायम गराउनलाई हामीले चाहिँ सहायता कक्षको व्यवस्थापन गरेका छौँ यहाँ। त्यसै गरेर चाहिँ अब आर्थिक प्रशासनलाई पारदर्शी गराउनलाई, त्यसलाई चाहिँ छिटो छरितो चुस्त दुरुस्त बनाउनलाई हामीले इलेक्ट्रोनिक फन्ड ट्रान्सफर EFT मार्फत हामीले गर्छौँ। अहिले चेकको प्रयोग चाहिँ हाम्रो एकदमै कम हुन्छ, नहुने कुरामा मात्रै चाहिँ चेकको कारोबार हुन्छ, नगद कारोबार हुँदैन। सेवाग्राही सेवा लिन आउँदाखेरि उसको कुन शाखासँग सम्बन्धित काम हो त्यो शाखामा चाहिँ जानलाई हामीले सहजीकरण गर्नलाई हेल्प डेस्कमा कर्मचारी व्यवस्थापन गरेका छौँ र त्यो शाखामा पठाउने काम हेल्प डेस्कबाट हुन्छ र हामीले दर्ता चलानी लगायत चाहिँ सम्बन्धित शाखाबाटै चाहिँ काम हुने हुनाले सबै कुराको लागि कार्यालय प्रमुखकोमा आउनुपर्ने अवस्था पनि छैन। सम्बन्धित शाखामा गएर त्यहाँबाट काम गरेर शाखाले सम्पन्न हुन्छ र शाखाले कार्यालय प्रमुखकोमा पठाउनु पर्ने कुराहरू रहेछ भने मात्रै कार्यालय प्रमुखमा आउँछन्। त्यसरी हामीले चाहिँ सहजीकरण गरेका छौँ। पालिकाले प्रवाह गरिरहेको सेवा र विकास निर्माणका बारेमा कुरा सुनिसकेपछि हामीले केही सेवाग्राहीहरूलाई सोधेका छौँ, रेसुङ्गा नगरपालिकाको समग्र काम कारबाही तपाईँलाई कस्तो लाग्यो? रेसुङ्गा नगरपालिकाको काम अब यो नयाँ बोर्ड आइसकेपछि अब एकदम उत्साहजनक तरिकाले बढिरहेछ। अब यसको रिजल्टहरू त हेर्न बाँकी छ होइन, तर कामहरू अब अलिकति हाई प्रमोजिङ तरिकाले मेयर साहबले धेरै योजनाहरू ल्याएर अगाडि बढेको, अलिकति महत्त्वाकांक्षी योजनाहरू पनि आएको, त्यसमा हामी खुसी छौँ। तर रिजल्ट अब आयो भने अझै राम्रो होला। अहिलेसम्म हामीले हेर्दाखेरि ठिकै छ। जस्तो बाटोलाई एक्सटेन्सन गर्दैछन्, ठुलो बनाउँदैछन्, बाटोहरू पिचाउँदैछ। अब धेरै वर्षपछि प्लेन आयो सिमेचोरमा। अनि जस्तो रेसुङ्गा यो तम्घासदेखि रेसुङ्गा जाने बाटो चाहिँ 6 वर्षसम्म नभएको बाटोहरू अहिले पूर्ण हुँदैछ र पहिलाभन्दा धेरै राम्रो काम भएको लाग्छ। तर अझै 4 वर्ष बाँकी छ, त्यो हेर्न त बाँकी नै छ होइन। र यहाँको विकास निर्माण यो नगरपालिका मात्रै नभएर समग्र जिल्लालाई नै हेर्ने खालको चाहिँ नि त्यस्तो एक्टिभ भएको चाहिँ नि मेयर साहब हुनुहुन्छ होइन। हामी आशावादी छौँ र अहिलेसम्म चाहिँ भइरहेको कामहरू पनि हाम्रो त धेरै राम्रो छ, हामी सन्तुष्ट छौँ। नगरपालिकाले समग्र रूपमा भन्नुपर्दा जनताको एकदमै भित्री गहिराइमा गएर उहाँको आवश्यकताहरूलाई के हो, त्यहाँको आवश्यक के हो, सबै कुरा बुझेर नै हामी काम गरिरहेको जस्तो मलाई लाग्छ। सुधार गर्नुपर्ने पक्षमा भन्दा विकास निर्माणको कामहरू गर्दै गर्नुभन्दा पहिला पूर्व जानकारी गराएर त्यहाँका स्थानीयहरूसँग बसेर कोअर्डिनेटर गरेर सल्लाह सुझाव लिएर काम गऱ्यो भने मात्र सफल भइन्छ जस्तो मलाई लाग्छ। सेवा प्रवाह र विकास निर्माणका कामलाई समय सापेक्ष परिवर्तन गर्दै छिटो छरितो र पारदर्शी बनाउन सेवाग्राहीसँगै सेवा प्रदायक र आम नागरिकको पनि दायित्व र जिम्मेवारी उत्तिकै महत्त्वपूर्ण रहने गर्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2080 साल जेठ 3 गते सिमरौनगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ।
आयोगले जारी गरेको विज्ञप्तिमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासेनी, लेखा अधिकृत सौमेन्द्र प्रसाद चौधरी, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल विरुद्ध 9,95,000 बिघो विरुद्ध जनही 9,95,000 बिघो मागदाबी सहित आरोपपत्र दायर गरेको उल्लेख गरिएको छ। यसैगरी आयोगले जेठ 3 गते नै बाराको सिमरनगढ नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल सहित 8 जना विरुद्ध आरोपपत्र दायर गरेको जनाएको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत जयसवाल सहित लेखा अधिकृत सौमेन्द्र प्रसाद चौधरी, इन्जिनियर अजित कुमार गुप्ता, असिस्टेन्ट सब इन्जिनियर दिनेश कुमार, तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र प्रसाद शाह कानु, उपभोक्ता समितिका अध्यक्ष दिनेश प्रसाद यादव, सचिव बैजनाथ प्रसाद यादव र कोषाध्यक्ष गीता कुमारी यादव विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। दर्शकवृन्द, कुनै पनि स्थानीय सरकारले प्रवाह गरिरहेको सेवाका कारण आम सेवाग्राही अथवा नागरिकले समग्र सरकारले प्रवाह गरिरहेको सेवा र सरकारप्रतिको धारणा निर्माण गर्न सहयोग गरिरहेको हुन्छ। त्यसैले एउटा वडा तहबाट प्रवाह भइरहेको सेवा पनि उत्तिकै चुस्त दुरुस्त, पारदर्शी, छिटो छरितो र सहज ढङ्गबाट प्राप्त गर्नुपर्छ। आम सेवाग्राहीले र सेवा प्रदायक निकायमा बसेका जिम्मेवार पदाधिकारीले पनि सही अनुसार व्यवहार गर्दै सेवा प्रवाह गर्न सके समग्र देशको सुशासनको अवस्था अगाडि बढ्छ भने भ्रष्टाचार कम हुन्छ र कहीँ कतै विकास निर्माण भएको ठाउँमा कहीँ गलत भएको छ भने त्यहाँ सेवाग्राही अथवा उपभोक्ताको हिसाबले तपाईँ हामी पनि सचेत नागरिकको हिसाबले गलतका विरुद्ध आवाज उठाउन थाल्यौँ भने सही काम हुँदै जान्छ। यसले भ्रष्टाचार नियन्त्रण गर्न र गुणस्तरीय विकास निर्माणमा पनि सहयोग पुग्छ। आजैदेखि यो काम सुरु गऱ्यौँ भने भोलि हुने हरेक कामहरू पारदर्शी हुन्छन् र गुणस्तरीय हुन्छन् भन्न सकिन्छ र बनाउन पनि सकिन्छ, सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि गुल्मी सहकर्मी अनिल खत्री सँगसँगै म सङ्गम महत पनि बिदा हुन्छु। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।